सबजना नमस्कार अनि स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा जहाँ चाहिँ हामीले क्लास 1 देखि क्लास 12 सम्मको सम्पूर्ण कोर्स फ्री अफ कस्ट एभाइलेबल गर्दिसकेका छौं। अब ब्याचलर्सको कोर्सहरु पनि हामीले हाल थालेका छौं र आज हामीले सब्जेक्ट लिएर आएको छु सिभिल इन्जिनियरिङमा भयंकरै गाह्रो मानिने गाह्रो भनेर मानिने आरसीसी स्ट्रक्चरको जुन डिजाइन अफ आरसी स्ट्रक्चर सब्जेक्टलाई चाहिँ हामी लिएर आएका छौं। तर यो क्लास हामीले पढ्दा एकदमै इन्ट्रेस्टिङ तरिकाले नै पढ्ने वाला छ, एकदमै मजा आउने वाला छ र यसपछि न्यूमेरिकलका क्लासहरू पनि हुने वाला छन् जुन चाहिँ हामीले एकदमै नयाँ तरिकाले गर्ने वाला छन्। मेन कुरा इन्ट्रेस्टिङ तरिकाले। हामीले गाह्रो कुनै पनि सब्जेक्ट किन लाग्छ भन्दा त्यो सब्जेक्टमा हामीले पास गर्नुपर्छ भनेर पढ्छौँ। त्यसमा आज के नयाँ कुरा सिकौँ न, नयाँ कुरा बुझौँ न भन्ने एउटा इन्ट्रेस्ट आयो भने चाहिँ त्यो पढ्न पनि मजा आउँछ। र आजको क्लास मेन कुरा के भन्दाखेरि तपाईँको चाहिँ इन्ट्रेस्ट ल्याउनको निम्ति यो क्लासहरू चाहिँ कन्सेप्ट अफ आरसी स्ट्रक्चरको बारेमा चाहिँ हामीले राखेका छौँ, इन्ट्रेस्टिङ तरिकाले पढ्छौँ होइन। सो साथ दिनु होला सँगै बसेर है त। ल स्टार्ट गरौँ क्लास। अब ल वाट इज आरसिसी स्ट्रक्चर भन्ने कुरा छ, ठिक छ। अब हामीले पहिला चाहिँ तपाईँ एल्गोरिदम हुन्छ, हाम्रो क्लासको एल्गोरिदम कस्तो हुन्छ, पहिला चाहिँ वाट इज आरसिसी स्ट्रक्चर भन्दा हामी पढ्छौँ। त्यसपछि डिफ्रेन्स बिट्विन आरसिसी र पिसिसीमा के फरक छ त्यो बुझ्छौँ। फन्डामेन्टल कन्सेप्ट, यो आरसिसी स्ट्रक्चरको कन्सेप्ट के हो त, मेन कन्सेप्ट कहाँबाट यो ओरिजिन भयो, कसरी हामीले स्टार्ट गऱ्यौँ, यसमा सिद्धान्तहरू प्रिन्सिपल्सहरू के हो लगायतको कुरा हेर्छौँ। फिल्ड एक्टिभिटिज, अब हामीले फिल्डमा गएर आरसी स्ट्रक्चरलाई कसरी डिल गर्ने, यो पढेर हामीले फिल्डमा के हाल हुन्छ त भन्ने कुरा पनि हामीले हेर्छौँ। र डिफ्रेन्स बिट्विन आरसिसी र पिसिसी, तपाईँले भन्नुहोला अरे यहाँ त पढिसकेको थियो फेरि यो किन, किन भन्दाखेरि यत्रो बेरसम्म तपाईँको जुन यो यहाँसम्म पुग्दाखेरि जुन तपाईँको लेभल हुन्छ आरसिसी र पिसिसीको डिफ्रेन्स पत्ता लगाउने, यहाँसम्म आइसक्दासम्म हाम्रो डेप्थ अफ नलेज नै हाई लेभलमा पुगिसक्छ। र अब आउँछौँ हामी कन्क्लुजन कन्सेप्ट चाहिँ, कन्क्लुजनको बारेमा चाहिँ हामी डिस्कस गर्छौँ के बुझ्यो यत्रो भने हामी रिभाइज गर्छौँ मेन कुरा, किनकि मेमोरीलाई ह्याक गर्ने सिस्टम भनेकै रिभिजन हो। सो द्याट इज वाइ अब हामी क्लास स्टार्ट भइसकेको छ र क्लास स्टार्ट भइसक्यो। वाट इज आरसिसी स्ट्रक्चर भनेको छ। अब यसमा चाहिँ इक्जाममा धेरैजनाले हामी मिस्टेक के गर्छौँ, घोक्न थाल्छौँ यसको डेफिनेसनका लगायतै कुराहरू। तर मेन कुरा हामीले सजिलो छ बुझ्न कसरी पर्छ भने आरसिसीको फुल फर्म के हो सिम्पली बुझाउन है, सिम्पल फुल फर्मबाट जाउँ। रिइन्फोर्स्ड होइन सिमेन्ट कन्क्रिट, हामीले चाहिने भन्दा धेरै कुरा पनि पढ्दैनौँ, नचाहिने कुरा धेरै पढ्दैनौँ, तर डेफिनेसनसम्म पनि पुग्छौँ रमाइलो तरिकाले। अब हेर्नुहोस् है, रिइन्फोर्स सिमेन्ट कन्क्रिट भनिन्छ, ठिक छ, आरसिसीको फुल फर्म। रिइन्फोर्स को खास मिनिङ चाहिँ के हो भन्दा स्ट्रेन्थन भन्ने चाहिँ छ, स्ट्रेन्थ दिने, स्ट्रेन्थ बढाउने भन्ने कुरा छ। तर हामीले सिम्पली बुझ्दाखेरि यसलाई यसरी पनि भन्न सक्छौँ, सपोर्टेड। रिइन्फोर्स भनेको सपोर्ट गर्ने, रिइन्फोर्स भनेको सपोर्ट गर्ने र रिइन्फोर्स भनेको सपोर्टेड। अब रिइन्फोर्स सिमेन्ट कन्क्रिट, अब तपाईँले फेरि पढ्नु त, सपोर्टेड सिमेन्ट कन्क्रिट, अब क्लियर भयो कि आरसिसी रिइन्फोर्स सिमेन्ट के हो। अब त सपोर्टेड सिमेन्ट कन्क्रिट भन्छ, सिम्पल छ, सिमेन्ट कन्क्रिट जसलाई चाहिँ सपोर्ट गरिएको छ होइन। अब सपोर्ट केले गरिएको छ भन्दाखेरि हामीले छड भन्छौँ नेपालीमा चाहिँ, तर यसलाई सिम्पली बुझ्दाखेरि यसलाई रिबार भन्छौँ हामीले, जुन हामीले छड भन्छौँ, स्टिल बार भन्छौँ होइन, त्यसलाई चाहिँ हामीले रिबार भन्छौँ इन्जिनियरिङ टर्ममा। र हेर्नु चाहिँ रिबारले सिमेन्ट कन्क्रिट, अब हेर्नु क्लियर भयो है, डेफिनेसनबाट हामी यो जुन आरसिसीको टर्मबाट नै हामी डेफिनेसन क्लियर हुन्छौँ, यही नै हो तरिका ट्रिक होइन, सिम्पल कुरा। रिइन्फोर्स सिमेन्ट कन्क्रिट भनेको छ, रिइन्फोर्स भनेको के रहेछ, सपोर्ट रहेछ, यसको मिनिङ सपोर्टेड होइन, सपोर्टेड सिमेन्ट कन्क्रिट। सपोर्ट केले गर्दो रहेछ भन्दाखेरि रिबारले गर्दो रहेछ, त्यही भएर रिबारले सपोर्ट गरेको सिमेन्ट कन्क्रिटलाई हामीले के भन्छ, रिइन्फोर्स सिमेन्ट कन्क्रिट। हेर्नुहोस् है, अब एक हिसाबले सामान्यतया हामीले बुझ्नुपर्ने कुरा चाहिँ बुझिसकेका छौँ, र अब हामीले चाहिँ के बुझ्नुपर्छ भने, एकछिन यहाँ डस्टरको कुरा गर्छौँ, यहाँ डस्टरको म्यानेज गर्नुपर्ने छ। सो वेयर इज द डस्टर, ल ठिक छ। अब कुरा के बुझ्यो भन्दाखेरि चाहिँ आरसिसी भन्ने बित्तिकै अब के बुझ्यो भन्दाखेरि रिबारले जो सिमेन्टसँग कन्क्रिटलाई सपोर्ट गर्छ भने त्यसलाई के भनिन्छ त, अब आरसिसी भनिन्छ होइन। अब यो कुरा बुझ्यौँ, ठिक छ, सामान्य कन्सेप्टले अब बेसिक तरिकाले बुझिसक्यौँ। अब डेफिनेसन भनेर तपाईँले भन्नुहुन्छ भने बुकहरूमा जति पनि छ त्यो भोग्ने काम गरौँला, तर अहिले बुझौँ। अब कुरा के छ भन्दा, जस्तै अब आरसिसी एउटा पिसिसी भन्ने टर्म पनि छ, ठिक छ, पिसिसी भन्ने टर्म पनि छ। पिसिसीको फुल फर्म के छ, प्लेन
सिमेन्ट कन्क्रिट, ठिक छ। अब प्लेन सिमेन्ट कन्क्रिट भनेपछि त प्लेन प्लेन छ, सामान्य सामान्य सिमेन्ट कन्क्रिट जसमा चाहिँ रिबार हुँदैन, जसमा चाहिँ रिबार हुँदैन, प्लेन सिमेन्ट कन्क्रिट। रिइन्फोर्स भनेको सपोर्टेड सिमेन्ट कन्क्रिट, पिसिसी भनेको प्लेन सिमेन्ट कन्क्रिट जसले सामान्य त कसरी सपोर्ट गरेको छैन, बस प्लेन छ, त्यसले रिबार छैन भन्न खोजेको छ। सो सिम्पल बेसिक कन्सेप्ट। अब हेर्नुहोस् है, अब यसलाई हामीले क्लियरली बुझौँ, एउटा फिगर डायग्रामेटिक फर्ममा बुझौँ है। यो पिसिसी र आरसिसीमा धेरै कन्फ्युजन हुनसक्छ, सो द्याट इज वाइ हामी अब डायग्रामेटिक फर्मले बुझ्छौँ। अब पिसिसी भनेको खास कसरी बन्छ भन्दाखेरि बुझौँ है, पिसिसीले कसरी भन्छ, सिमेन्ट प्लस स्यान्ड प्लस एग्रिगेट, यो तिनवटा कुरालाई मिक्स गर्छौँ। सिमेन्टलाई बोरामा मेजर गरिन्छ युनिट, अब स्यान्डलाई अब आफ्नो तपाईँको अब बकेटको तरिकाले आफ्नो हिसाबले गर्न सकिन्छ, र एग्रिगेट पनि तपाईँको अब यसरी बुझौँ, यसलाई फिगरको हिसाबले भनौँ है। यो स्यान्ड भयो, अब यो एग्रिगेट अलिक ठुलो हुन्छ, प्राय कोर्स एग्रिगेट नै हामीले प्रयोग गरेका हुन्छौँ। अब कुरा के छ भन्दाखेरि, बोरामा सिमेन्ट छ होइन, सिमेन्ट भयो, यसलाई मिक्स गरिदिनुहोस्। यसलाई मिक्स गरिदिएपछि सामान्य के हुन्छ, एउटा स्ट्रक्चर बनाए, यो यत्तिकै थुपारेको है, यो दुई तिनवटाले मिक्स गरिदियो। यसको रेसियो भनेको चाहिँ प्रायः चाहिँ 1:2:4 हुन्छ। तर यो कुरा चाहिँ नभोग्नु भन्छु, किन नभोग्नु भन्छ भन्दाखेरि, किनकि यहीँ त मिस्टेक छ नि, हामीलाई बुझ्नुपर्छ कन्सेप्टले। तर हामीले दिमागको जति पनि मेमोरी खाली छ, त्यो मेमोरी जति सबै हामीले डाटा र फ्याक्ट्सहरू पुर्दिन्छौँ, जुन डाटाहरू तपाईँले किताबहरू पाउनुहुन्छ, स्पेसिफिकेसन्स जुन टेबल हुन्छ, त्यो टेबल हामीलाई दिएकै हुन्छ, यो कति कति हाल्नु भनेर किन बुझ्नु पर्छ। तर एनालिटिकल लजिकल कुराहरू मात्र कन्सेप्ट लगाउँ भन्ने कुरा छ, तर इक्जाममा घोक्नुपर्छ, त इक्जामको अहिले दिन भएको कारण अहिले हामीले बस के कन्सेप्ट क्लियर गरौँ। यसलाई थुपार्यो हो, यसलाई थुपारेर यसरी बनाइयो, यो सामान्य कुरा बुझ्नुभयो, यो भुइँ भयो थुपार्यो। अब यसलाई कुनै एउटा फर्म दियौँ हामीले, यसलाई एउटा रेक्टेङ्गलको फर्म दियौँ, फ्रेमवर्कबाट फ्रेम राखेर एउटा रेक्टेङ्गलको फर्म दियौँ, यसलाई हामी बिम मानिदिउँ हो, बिम मानिदिउँ। अब बिममा चाहिँ सिम्पल सिमेन्ट स्यान्ड र एग्रिगेटको मिक्सरलाई फ्रेमवर्क गरेर तपाईँको चाहिँ बिम बनाइयो सामान्य तरिकाले होइन, यसलाई के भनिदियो, प्लेन सामान्य तरिकाले, प्लेन तरिकाको पिसिसी भयो। अब यसैमा हामीले के गरिदिउँ भन्दाखेरि छड राखिदिउँ, प्लस हेर्नुहोस् है, प्लस के गरिदिउँ, छड राखिदिउँ, छड भनेको बुझ्नुभयो, यहाँ छड राखिरहेको त्यो साइडमा, छड त बुझ्नुभयो, रिबारहरू यसलाई एड गरिसकेपछि हाम्रो ड्रइङ कस्तो बन्छ, यो बिम भयो, मैले लङ्गिट्युडनल सेक्सन बनाएँ है बुझ्नु, अनि यो भयो, यो भयो, यो भयो, ठिक छ। कुरो त्यही हो, पिसिसीमा हामीले छड एड गऱ्यौँ, यो के भइदियो, फेरि आरसिसी भइदियो। हेर्नुहोस् है, केही पनि कुरा झुक्किनु पर्दैन, केही पनि नयाँ कुरा छैन, केही पनि कन्फ्युजिङ कुरा छैन, पिसिसी आरसिसी के हो के हो, लाइफ टाइम अब कहिले बिर्सिनु न जस्तो लाग्छ है, बेसिक तरिकाले बुझौँ न होइन। यो पिसिसी भयो, पिसिसी प्लस छड इक्वल्स टु आरसिसी, पिसिसी प्लस रिबार इक्वल्स टु आरसिसी। अब त्यही बनाउनुहोस्, वाट इज आरसिसी स्ट्रक्चर भनेको भन्दाखेरि चाहिँ द स्ट्रक्चर इन विच द सिमेन्ट स्यान्ड एग्रिगेट एन्ड रिबार एक्स एज अ कम्पोजिट मेम्बर टु बियर द लोड। त्यो डेफिनेसनतिर नलागौँ, डेफिनेसनको कुरा नगरौँ, र अब अहिले बस कन्सेप्ट हुन्छ, अब यसमा डेफिनेसन तपाईँको आफ्नो हिसाबले बनाउन सक्नुहुन्छ है त। अब यो भयो पिसिसी र आरसिसीको जुन कन्सेप्ट छ, बेसिक डिफ्रेन्सको कुरा ल्याएर चाहिँ हामी वाट इज आरसिसी स्ट्रक्चर बुझ्यौँ, बुझिसक्यौँ, र सँगसँगै हामीले डिफ्रेन्स बिट्विन आरसिसी एन्ड पिसिसी पनि सकाइसकेका छौँ। अब हामी कुन टपिकमा आयौँ त भन्दाखेरि, हेर्नुहोस् आनन्दले पढ्छौँ, कन्सेप्ट क्लियर हुन्छौँ, धेरै नचाहिने कुरा पनि गर्दैनौँ। तर आजको क्लासमा हामी कन्सेप्ट किन पढ्छौँ भन्दाखेरि, किनकि सेकेन्ड क्लास हाम्रो न्युमेरिकल क्लास हुन्छ, र तर त्यसको लागि हामीले के रहेछ आरसिसी भनेर इन्ट्रेस्ट आउनु पऱ्यो नि। बिना इन्ट्रेस्ट इक्जामको लागि पढेर त बाबा आमाको लागि मात्र त्यो जबरजस्ती पढे जस्तो हुन्छ, त्यो अर्थपूर्ण केही पनि लाग्दैन, अनि भत्किन्छ कुलहरू, खाल्टो भन्छ बाटोहरू, किनकि इन्ट्रेस्ट नभइकन अल्छीलाई नै बनाएपछि बाटो पुल कस्तो, त्यस्तै कुरा। सो द्याट्स अ जोक अपार्ट। अब चाहिँ कुरा के गर्छ, हामी फन्डामेन्टल कन्सेप्टको कुरा गर्छौँ, ठिक छ। फन्डामेन्टल कन्सेप्ट अब हेर्नुहोस् है, फन्डामेन्टल कन्सेप्ट आनन्दले मजाले बुझ्छौँ है, हेर्नुहोस् है। अब फन्डामेन्टल कन्सेप्ट कुरा बुझ्दाखेरि के बुझ्नु पऱ्यो भने, हामी अब फर्स्ट सेम, सेकेन्ड सेम, थर्ड सेमतिर लाग्छौँ। अब बुझ्दै हामीले आरसिसी स्ट्रक्चर प्रायः युनिभर्सिटीमा फिफ्थ सिक्स्थ सेभेन्थ सेमेस्टरहरूमा चाहिँ पढाइरहेको हुन्छ। यसलाई चाहिँ किन फर्स्ट सेकेन्ड थर्ड सेमेस्टरमा पढाइन, किन भन्दाखेरि आरसिसी भनेको बेन्डिङ मुभमेन्ट डायग्राम हामीले जुन पढ्छौँ त्यसको
एडवान्स भर्जन बुझिसकेपछि हामीले आरसी स्ट्रक्चर डिजाइन गर्ने हुन्छ कसरी कसरी लेट्स सी. अब हामीले बेन्डिङ डायग्राम एउटा बनाउँ है त, एउटा हिन्ड सपोर्ट एउटा रोलर सपोर्ट बनाइदिउँ ठिक छ. यसमा चाहिँ युडिएल लगाइदिउँ ठिक छ, एकदम मजाले बुझ्छौँ युडिएललाई, बेसिक टर्म्सहरू कुरा गर्छौँ. तपाईँले पहिला पढिसक्नु भएको छ है भनेर भन्दिनँ मैले, अहिले नै पढ्छौँ हामी सबै कुरा. यसको बेन्डिङ मोमेन्ट डायग्राम त अभियसली तपाईँले कता कता देखेछ कि जस्तो लागेको हुनसक्छ, यसको डायग्राम त पक्कै पनि यस्तो हुन्छ राइट ठिक छ. अब यो भनेको बेन्डिङ मोमेन्ट डायग्राम. अझैसम्म हामीले बुझेको कन्सेप्ट के थियो भन्दा बेन्डिङ मोमेन्ट डायग्रामले हामीलाई कुन पोइन्टमा कति बेन्डिङ मोमेन्ट छ भन्ने कुरा मात्र पत्ता लगाउँथ्यो भन्ने कुरा थाहा छ ठिक छ. यति कुरा बुझिरहेको थियौँ. तर अब आरसी स्ट्रक्चरमा आइसकेपछि हामीले थोरै नयाँ कुरा के बुझ्छौँ भने बेन्डिङ मोमेन्ट डायग्रामले टेन्साइल स्ट्रेसको बारेमा पनि हामीलाई इन्फर्मेसन दिन्छ. टेन्साइल स्ट्रेन्थको बारेमा पनि इन्फर्मेसन दिन्छ ठिक छ. कसरी भन्नु होला, अब यसलाई हामीले प्लस मान्छौँ तल है. अब हेर्नुहोस् है, यदि बेन्डिङ मोमेन्ट डायग्राम तलतिर गएको छ भने टेन्सन पनि तलतिर लागिरहेको छ डाउन, यो पनि टेन्सन पनि तलतिर, यहाँ टेन्सन लागिरहेको छ होइन. अब जस्तै अब क्यान्टिलिभरको सधैँ त डाउन हुँदैछ कि होइन, जस्तै क्यान्टिलिभरकै हेरौँ त, क्यान्टिलिभर हेरौँ, क्यान्टिलिभरमा हामीले बनायौँ, क्यान्टिलिभरमा कस्तो हुन्छ बेन्डिङ मोमेन्ट डायग्राम तपाईँलाई पक्कै थाहा छ. नभए हेर्नुहोस् हामीले अहिले बेन्डिङ मोमेन्ट डायग्राम बाबा आधार कार्ड बनाउनु पर्दैन, त्यहीबाट डिस्कस गर्दैन. सिम्पल हामीलाई के थाहा छ भन्दाखेरि यस्तो खालको भन्छ ठिक छ. भनेपछि बेन्डिङ मोमेन्ट डायग्राम त यसको त माथि रहेछ ठिक छ, यो माथि रहेछ ठिक छ. भनेपछि टेन्सन कहाँ लाग्दो रहेछ, माथि लाग्दो रहेछ. हेर्नुहोस् है, बेन्डिङ मोमेन्ट डायग्रामले के इन्फर्मेसन दिँदो रहेछ भन्दाखेरि एउटा बेन्डिङ मोमेन्ट ठाउँ ठाउँमा कति हुन्छ त्यो पत्ता लगाउन सक्छ भने, अब अर्को कुरा भनेको चाहिँ के छ भन्दाखेरि टेन्सन कता कता लाग्छ त्यो पनि हामीले इन्फर्मेसन बुझ्छौँ ठिक छ. जस्तै अब यहाँ चाहिँ के भन्दा टेन्सन तलतिर लाग्छ भन्ने कुरा इन्फर्मेसन पायो भने यसमा चाहिँ के भन्दा टेन्सन मासतिर लाग्छ भन्ने कुरा बुझ्यौँ. अब यो टेन्सन पत्ता लगाएर के पाउँछौँ त्यो बारेमा पनि हामीले डिस्कस गर्छौँ एकछिनमा, नातिनुलाई त अहिलेलाई चाहिँ अहिले यति बुझ्नुहोस्. अब त्यस्तै एउटा अर्को इक्जाम्पल, एउटा फ्रेमको इक्जाम्पल गर्छौँ हामीले यहीँ फ्रेमको. ल फ्रेम भयो, ल यहाँ फ्रेम भयो है. अब फ्रेम बनिसकेपछि यहाँबाट लोड लागिरहेको छ भने हाम्रो प्राय स्ट्रक्चर कस्तो बन्छ भने, ल तपाईँको यो बेन्डिङ मोमेन्ट डायग्राम यसरी बनायौँ, ल यस्तो गऱ्यौँ यस्तो गऱ्यौँ, अनि त्यसपछि तपाईँको फेरि यस्तो आयो यस्तो आयो यस्तो आयो यस्तो आयो, ल यसरी गराइदिउँ होइन, ल यस्तो गरिदिउँ र यसरी बुझौँ, यस्तो बन्यो अरे. ल तपाईँको बेन्डिङ मोमेन्ट डायग्राम यस्तो बन्यो, कम्प्लेक्स देखिन्छ, कम्प्लेक्सै बनाउनु खोजेको यो मैले है. अब हेर्नुहोस् यस्तो भयो बेन्डिङ मोमेन्ट डायग्राम, पुरा त्यो सर्पले बाटो खन बनाए जस्तो स्ट्रक्चर हिँडे जस्तो, ल यो फ्रेम थियो यस्तो स्ट्रक्चर बन्यो. अब हेर्नुहोस् है, यसमा टेन्सन कता लाग्छ, यहाँ लाग्छ, यहाँ के लाग्छ, यो पार्टसम्म त माथि लाग्छ भने यो पार्टदेखि तल लाग्छ, यो पार्टदेखि तल, यो पार्टदेखि माथि, यहाँ के लाग्छ, यतापट्टि लाग्छ टेन्सन भने यतातिर राइट साइडपट्टि लाग्छ, यो टपमा लाग्छ यो बटममा लाग्छ टेन्सन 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 भन्ने कुरा कता कता लाग्छ, कुन डिरेक्सन लाग्छ, माथि लाग्छ तल लाग्छ लेफ्ट लाग्छ राइट लाग्छ, त्यो कुरा हामीले पत्ता लगाउन सक्यौँ होइन. ल अब हामीले टेन्सनको कन्सेप्ट त बुझ्यौँ, तर हामीले यो टेन्सन पत्ता लगाएर चाहिँ के पायो त, टेन्सन पत्ता लगाएर त मात्र टेन्सन मात्र भइरहेको छ अहिले होइन, अब रमाइलो गरेर सुरु हुन्छ. हेर्नुहोस् है, अब कुरा के हुन्छ भने हाम्रो आरसिसी स्ट्रक्चरको बेसिक कन्सेप्ट के छ भन्दाखेरि, यसलाई मेटाउँ, यसलाई मेटाउँ भयो मजाले आम्बाले होइन नातिकन, ल यसलाई फेरि बनाउँछु ड्रइङ. ल अब के हुन्छ भने टेन्सन पत्ता लगाइसकेपछि हामीले के पाउँछौँ भन्दाखेरि, माथि टेन्सन लागेको छ भने जस्तै अब अहिलेको ड्रइङ हामी फेरि बनाएर बुझ्छौँ, माथि टेन्सन लागेको छ भने हाम जस्तै तल सरी तल टेन्सन लागेको छ भने हामीले के बुझ्नु पर्यो भन्दाखेरि, यो बिम छ भने तल टेन्सन लागेको छ भने हामीले रिबार पनि तल राख्छौँ ठिक छ. यो न्युट्रल एक्सिस छ भने हामीले यो के गर्छौँ रिबारलाई लोवर सेक्सनमा राख्छौँ, किन टेन्सन त तल छ ठिक छ. अब किन रिबार तल लाग्छ त्यो पनि डिस्कस गर्छु बिस्तारै बिस्तारै आनन्दले है. अब जस्तै यहाँ छ, अघि हामीले बनाएको ड्रइङ के थियो, यो के भन्छ क्यान्टिलिभर बिमको लागि तपाईँले के गर्नुभएको थियो, यस्तो आएको थियो भने चाहिँ टेन्सन त माथि आएको थियो, टेन्सन माथि आएको थियो भनेपछि यसको कस्तो हुने भयो त भन्दाखेरि,
रिवार के भन्नुभयो त माथि राख्ने भयो हैन। अब आरसीसी पढेपछि अब यही कुरामा हामी अर्को फिल्ड एक्टिभिटीजमा कसरी काम लाग्छ भन्ने कुरा गर्छौँ है। तपाईँले के काम, तपाईँ इन्जिनियर हुनुहुन्छ, तपाईँलाई थाहा छ बेन्डिङ मोमेन्ट डायग्रामले के इन्फर्मेसन दिन्छ, एउटा बेन्डिङ मोमेन्ट कति कति ठाउँमा कति कति कुन कुन ठाउँमा कति कति छ, कुन कुन डिस्टेन्समा यहाँदेखि यहाँसम्म कति कति छ, र अर्को के थाहा छ टेन्सन माथि लागेको छ तल लागेको छ दायाँ लागेको छ बायाँ लागेको छ माथि लागेको छ तल लागेको छ माथि लागेको छ अघि फ्रेममा दायाँ लागेको छ बायाँ लागेको छ, त्यो चाहिँ तपाईँले थाहा छ जुन चाहिँ लेमेनलाई थाहा हुँदैन जसले तपाईँ इन्जिनियर बनाउँछ। अब हेर्नुहोस् है, फिल्डमा तपाईँ जानुहुन्छ, यहाँ कामदारहरू काम गरिरहेछन्, यहाँ कामदारहरू काम गरिरहेछन् होइन, यहाँ कामदारहरू काम गरिरहेछन् होइन, तपाईँको यहाँ चाहिँ आरसी यो पिसिसी बनाइरहेछन्, सिमेन्ट स्यान्ड कन्क्रिट घोलिरहेछन् होइन, घोलिरहेछन् र यहाँ साइड साइडमा छड छ ठिक छ। अब तपाईँ आउनुभयो टक्क लाएर होइन, गाडीमा घुर्र पर्दै आउनुभयो, तपाईँ गाडीमा झुर्र पर्दै आउनुभयो टक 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 गर्दै, त्यसपछि तपाईँ यहाँ झर्नुभयो र तपाईँ इन्जिनियर हो, त्यसरी हेलमेट पनि अलिक बबाल तरिकाले लगाउनुहुन्छ, उहाँले पनि लाउनुपर्छ है, एमएनहरूले पनि सबै लाउनुपर्छ, सेफ्टी इज फर्स्ट प्रायोरिटी। सो उहाँले तपाईँ हेलमेट लगाएर आउनुहुन्छ यहाँ होइन, र तपाईँ आइसकेपछि उहाँ लेमेनहरूले कामदारहरूले तपाईँलाई के सोध्नुहुन्छ त भने, सर हामीले बिम बनाउन थालेको हामीले चाहिँ घोलिसक्यौँ सिमेन्ट स्यान्ड कन्क्रिट होइन, तपाईँको 1:4 रेसियोमा चाहिँ हालिसक्यौँ, अब समस्या के भइदियो सर भने यो बिममा चाहिँ हामीले छड चाहिँ माथि राख्ने कि तल राख्ने होइन, एउटा केस के छ, एउटा तल राख्ने डाउनवर्ड सेक्सनमा, एउटा माथि राख्ने ठिक छ। अब तपाईँ इन्जिनियर र लेमेनमा फरक के छ भने, तपाईँले स्ट्रक्चर हेर्नुहुन्छ, जस्तै तपाईँको पुल बनिरहेछ, पुल बन्दाखेरि कस्तो बनिरहेछ, यहाँ चाहिँ यस्तो सपोर्ट छ, यहाँ चाहिँ तपाईँको रोलर सपोर्ट छ, हिन्ड सपोर्ट रोलर सपोर्ट राखेको छ, यहाँ चाहिँ युडिएल राखेको छ भनिसक्यो। अब तपाईँले लेमेनले नदेख्ने, सामान्य मान्छे नदेख्ने, तपाईँ इन्जिनियरले देख्ने कुरा के फरक छ भने, तपाईँले अब यसको बेन्डिङ मोमेन्ट डायग्राम देख्नुहुन्छ, चट्ट पारामा एउटा बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ तपाईँले देख्नुहुन्छ ठिक छ। अब बेन्डिङ मोमेन्ट डायग्राम देखिसकेपछि होइन, बेन्डिङ मोमेन्ट डायग्राम देखिसकेपछि अब तपाईँलाई के थाहा छ भने, बेन्डिङ मोमेन्ट डायग्राम तल छ भनेपछि टेन्सन कहाँ लाग्दो रहेछ, तल राख्दो रहेछ, र अघि मैले तपाईँलाई के भन्यो भने बेन्डिङ मोमेन्ट डायग्राम तल छ भने टेन्सन तल छ, टेन्सन तल छ भनेपछि रिवार कुन सेक्सनमा राख्ने, माथि राख्ने कि तल राख्ने, एन्सर नि अभियसली टेन्सन तल आएको छ भने रिवार पनि हामीले तली राख्छौँ, अर्थात् यो खालको डिजाइन गर्नु ल। हजुरहरूले चाहिँ के गर्नु भन्दाखेरि, एउटा यो घोलिसक्नुभयो छड छ, तपाईँले एउटा बिम बनाउनुहोस्, बिम बनाइसकेपछि चाहिँ छडहरू चाहिँ माथि नराख्ने तल राख्नु भन्ने कुरा चाहिँ तपाईँले भन्नुभयो। अब कुरा आउँछ, के कुरा आउँछ भने, अब सबै कुरा केही कुरा पनि नछुटोस्, हामीले फन्डामेन्टल कन्सेप्टका कुराहरू चाहिँ टेन्साइल स्ट्रेन्थ पत्ता लगाएर, टेन्साइल स्ट्रेस पत्ता लगाएर के पायो भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ, टेन्साइल स्ट्रेस इन्डिकेटर भन्छ यो टर्मलाई चाहिँ होइन। अर्को कुरा चाहिँ के भन्दाखेरि, क्यान्टिलिभर उसको कुरा गऱ्यौँ, कन्क्रिट स्टिलमा हामीले एरेन्ज गर्छौँ र कम्प्रेसन कन्क्रिटले लिन्छ, र अब हेर्नुहोस् अब यहाँ कुरा छ। अर्को कुरा मेन कुरा चाहिँ के छ भने हामीले बुझ्नुपर्ने कुरा भनेको, अब हामीले बुझ्नुपर्ने कुरा बबाल कुरा भन्दैछु है, बबाल कुरा है, मिस गर्नु भएन है, हामीले स्टोरी बुझ्यौँ, खास के रहेछ त हामी आर्जी पढेपछि के रहेछ त हामी खास के रहेछ भन्ने कुरा बुझ्यौँ। अब यो कन्क्रिटको काम चाहिँ के, अब यो हामीले के बुझ्यौँ भन्दाखेरि, यो पनि कन्सेप्ट पनि बुझ्यौँ, फिल्ड एक्टिभिटिज नि बुझ्यौँ होइन, अब आरसिसीमा पिसिसीमा फरक के हो, अब हाई लेभलमा बुझ्छौँ हामीले है। हेर्नुहोस् है, अब पिसिसीले पनि त काम गर्थ्यो होला नि त, हो कि होइन, पिसिसीले पनि यहाँ सामान्य युडिएल लाग्थ्यो या लोड लागिरहेको थियो भने, पिसिसी यहाँ छ सामान्य छ र यो पिसिसी हो भने यसमा आरसिसी नै किन चाहियो, पिसिसीले काम गर्न सकिन्थेन भन्ने कुरा चाहिँ हाम्रो दिमागमा आउँछ होइन, आउनु धेरै राम्रो कुरा, जिज्ञासाले नै पढ्नु मजा आउँछ, जिज्ञासा ल्याउनु पऱ्यो मनमा। अब कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि, पिसिसी भनेको सामान्य कन्क्रिटको कुरा हो ठिक छ, सामान्य कन्क्रिट हुन्छ, प्लेन सिमेन्ट कन्क्रिट हो, शब्दबाटै एन्सर छ, र आरसिसी भनेको सपोर्टेड हो, यसमा चाहिँ केले सपोर्ट गरे हुन्छ भन्दाखेरि रिबारले सपोर्ट गरे हुन्छ, कि त तल कि त माथि, र अर्को केसहरू पनि छ माथि पनि राख्ने, त्यो अहिले हामी डिस्कस गर्दैनौँ, अहिले हामीले बुझ्छौँ कि त तल कि त माथि राख्ने कुरा गर्छौँ ठिक छ। र अब कुरा के बुझ्नु भने, पिसिसी र आरसिसीमा के फरक छ भने, पिसिसीमा स्ट्रेन्थ केले दिन्छ त, कन्क्रिटले मात्र दिन्छ हो, स्ट्रेन्थ केले दिन्छ, कन्क्रिटले मात्र दिन्छ, यो डेफिनेसनबाट कुरा, तर आरसिसीमा कन्क्रिट प्लस रिबारले दिन्छ। अब बुझौँ कन्क्रिटको काम के छ भने, यसको काम भनेको कम्प्रेसिभ लोड छ,
कम्प्रेसिभ लोडलाई धान्ने जुन एउटा स्ट्रेन्थ हुन्छ त्यसलाई कम्प्रेसिभ स्ट्रेन्थ भन्छ, र यसको कम्प्रेसिभ स्ट्रेन्थ मात्र हुन्छ पिसिसीमा चाहिँ, र टेन्साइल स्ट्रेन्थ के हुन्छ एकदमै कम हुन्छ। जस्तै कस्तो हुन्छ भन्दा, एउटा मैले घोक्या चाहिँ छैन, फेरि अब घोक्दिनँ म, किन घोक्दिनँ भन्दा किन मैले मेमोरी खाएँ स्पेसलाई चाहिँ बर्ने बेकारमा, डाटा त मैले कपी हेर्छु यो भर्खर, कपी हेर्छु कपीमा हुन्छ। अब कम्प्रेसिभ स्ट्रेन्थ के हुन्छ कन्क्रिटको भन्ने कुरा चाहिँ यसलाई भयो तपाईँको चाहिँ टेन्साइल स्ट्रेस कति हुन्छ भन्दाखेरि 150 MPa। हेर्नुहोस् है यो चाहिँ कति छ भन्दा कन्क्रिटको सिग्मा टी, कन्क्रिटको है सिग्मा टी इज इक्वल्स टु 150 MPa छ भने इट्स यसको चाहिँ अलाउबल स्ट्रेस, सरी यो उसको चाहिँ हाम्रो यो चाहिँ स्टिलको भयो, त्यसपछि कन्क्रिटको चाहिँ एफसिके भन्नु ल, यसको चाहिँ एफसिके चाहिँ कन्क्रिटको चाहिँ तपाईँको एफसिके कम्प्रेसिभ स्ट्रेन्थ कति हुन्छ भन्दाखेरि 20 MPa हुन्छ भने, 20 MPa हुन्छ कम्प्रेसिभ स्ट्रेन्थ यसको भने। यसको टेन्साइल स्ट्रेन्थ चाहिँ कति हुँदो रहेछ भन्दा यसको चाहिँ तपाईँको 1% 2% द्याट मिन्स एकदेखि टूमा, वानदेखि टू मात्र एमपी हुँदो रहेछ टेन्साइल स्ट्रेन्थ। यसले बियर गर्न सक्ने टेन्साइल स्ट्रेन्थ, यसको टेन्साइल लोड कति रहेछ, स्ट्रेन्थ कति रहेछ भन्दाखेरि 1 to 1 to 2 MPa, कति थोरै छ। तर यही कुरा स्टिलको कम्पेयर हेर्दाखेरि स्टिलको टेन्साइल स्ट्रेन्थ कति रहेछ भन्दाखेरि 150 MPa, ठिक छ। यो कुरा बुझ्नु पर्यो, अब बुझौँ, तपाईँले बेसिक कुरादेखि बुझाउँछु भन्ने कुरा थियो र मैले बेसिक तरिकाले नै तपाईँलाई मैले बुझाउँछु है त। टेन्साइल स्ट्रेन्थ र कम्प्रेसिभ स्ट्रेन्थ भनेको के हो त भन्ने कुरा बुझाउँछु। एउटा एउटा इक्जाम्पल है, सामान्य यो रडको रिफिल देखौँ एकछिन होइन। अब हेर्नुहोस् है, अब फेरि एउटा कुरा के बुझ्नु पऱ्यो भने, तपाईँहरूले के बुझ्नु पऱ्यो भने स्टिलको चाहिँ विक पोइन्ट के छ भने यसको चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ धेरै नै कम हुन्छ, कम्प्रेसिभ स्ट्रेन्थ धेरै नै कम हुन्छ किनकि यसमा कम्प्रेस गर्ने बित्तिकै बक्लिङ इफेक्ट आउँछ है। हेर्नुहोस् है, कन्क्रिटमा कम्प्रेसिभ स्ट्रेन्थ बालै हुन्छ तर टेन्साइल स्ट्रेन्थ हुँदैन। टेन्साइल स्ट्रेन्थमा चाहिँ तपाईँको के हुन्छ, सरी रिबारमा चाहिँ, जो रिबारमा चाहिँ टेन्साइल स्ट्रेन्थ बढी हुन्छ तर कम्प्रेसिभ स्ट्रेन्थ एकदमै कम हुन्छ, नेग्लिजिबल मान्दा हुन्छ किन बक्लिङ इफेक्ट हुन्छ। अब कसरी हुन्छ, जस्तै यो नै छड मान देखिरहनु भएको छ, यो रिफिल लियो मैले, यसलाई मैले छड माने है, यसलाई मैले छड माने, अब यसलाई मैले कम्प्रेस गरेँ माथिबाट, यसलाई मैले कम्प्रेस गरेँ है। कम्प्रेस भनेको के फोर्स हो भने, कस्तो फोर्स हो भने कम्प्रेस भनेको थिच्ने काम भयो। हेर्नुहोस् है, कम्प्रेसिभ स्ट्रेन्थ भनेको के हो, यो भयो भने यसरी यसरी लोड लागिरहेछ, कम्प्रेस थिचिरहेछ भने यसलाई के भनिन्छ, कम्प्रेसिभ लोड लागिरहेछ भन्ने कुरा भयो है। अब यो कम्प्रेसर धान्ने क्षमता भनेको कम्प्रेसिभ स्ट्रेन्थ अभियसली, अब यसको कम्प्रेसिभ स्ट्रेन्थ कति छ बुझौँ है, किनकि अब हामीले कम्प्रेस भएको माथिबाट र तलबाट लगाउँ। हेर्नुहोस् है, ल बक्कल भयो कि भने यसलाई भन्छ बक्लिङ इफेक्ट, कम्प्रेस गर्दा छड के भयो, छड पनि यही त होइन, केही फरक छ रिफिल र छड उस्तै त होइन, तपाईँले बेन्ड गर्नु छड गर्दाखेरि त्यसमा थिच्न त अब तपाईँलाई गाह्रो होला त, बट टेकिङ इक्जाम्पल फ्रम दिस थिङ होइन, सो यसलाई थिचौँ त इट गिभ्स द बक्लिङ इफेक्ट। अब यो बक्लिङ इफेक्ट भएपछि कम्प्रेसिभ स्ट्रेन्थ छैन भन्ने कुरा हामीले डेमोन्स्ट्रेसन गऱ्यौँ यसको, तर टेन्साइल स्ट्रेन्थ यसको 150 MPa कसरी बुझौँ न त, यो रिफिल छ यसलाई चुटाल्नु पऱ्यो है, मैले टेन्साइल स्ट्रेन्थ हो के हो बुझौँ, कम्प्रेसिभ स्ट्रेन्थ तल र माथिबाट थिच्यो भने टेन्साइल स्ट्रेन्थ भनेको चाहिँ टेन्साइल लोड भनेको के हुन्छ, तल र माथिबाट तानिरहेछ क्या, तानिरहेछ एकदम भयङ्कर तरिकाले तानिरहेछ। अब यो छड हो, अब मैले यसलाई अघि लोडले थिचिरहेको थिएँ मैले, यस्तो भएको बक्लिङ इफेक्ट काम भएन। अब यही स्टिललाई मैले के गरेँ भने यसलाई मैले तन्काउँ सकेन है, ल सक्दैन मैले तन्का तन्का टुट्छ त, तपाईँले आफै डेमोन्स्ट्रेट गरेर हेर्नु टुट्दैन, द्याट इज वाइ यसको टेन्साइल स्ट्रेन्थ बढी छ भन्ने कुरा घोक्नु परेन, बुझ्नु पऱ्यो कति हुन्छ, बढी हुन्छ थाहा छ कति हुन्छ, एक्जाम्पल गरिदिनु गोकमलाई त्यो पनि पढ्दैन, त्यो पनि हामीलाई टेबलमै छ, आर्टिस्टिक स्ट्रक्चर सजिलो छ। अब यसको कम्प्रेसिभ स्ट्रेन्थ अभियस कुरा हो, अब यसलाई सिम्पली तपाईँले डेमोन्स्ट्रेट गर्न चाहनुहुन्छ घर बसी बसी भने, तपाईँ एउटा चोको पनि ल्याउनु, मैले भएको भएले खाँदै देखाउँदै तपाईँलाई डेमोन्स्ट्रेसन छैन के गर्नु दिनु कसैले चोक सपाट। अब चोको फोनमा चाहिँ तपाईँले लोड लगाइदिनुहोस्, लोड लगाइदिनुहोस् यसरी 5 इन्च, त्यसमा तपाईँले हो यस्तै रिफिल 4-5 घुसाउनु भात नखोज्नु, पहिला भाँच्छ त भाँचिन्छ, त्यो इट इज करन्सी क्रन्सी अभियसली, तर त्यो पहिलाभन्दा बढी स्ट्रेन्थ हुन्छ क्या, हामीले गर्न खोजेको पनि त्यही नै हो। कलम र बिमहरूमा आरसिसी राखेपछि यसमा चाहिँ के हुन्छ भने कम्प्रेसिभ स्ट्रेन्थ आरसिसीको के अरे सिमेन्ट कन्क्रिटको बबालै हुन्छ नो डाउट होइन,
र अब कुरा आयो के भन्दाखेरि रिबारको के हुन्छ टेन्साइल स्ट्रेन्थ बढी हुन्छ कन्क्रिटको जुन स्ट्रेन्थ छ त्यो पनि यो आरसीसीमा छ र कन्क्रिटको विक पोइन्ट के छ त्यो भनेको टेन्साइल स्ट्रेन्थ त्यसको परिपूर्ति कसले गर्दै छ त भने छडले गर्दै छ तर छडसित कम्प्रेसिभ स्ट्रेन्थ छैन कन्क्रिटसित छ कन्क्रिटसित चाहिँ तपाईँको टेन्साइल स्ट्रेन्थ छैन तर स्टिलको चाहिँ प्रभाव छ द्याट इज वाइ एक अर्काको कमी कमजोरी परिपूर्ति गर्ने काम गरिरहेछ केले त भन्दाखेरि आरसिसी स्ट्रक्चरमा त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि अब हेर्नुहोस् अब आरसिसी र पिसिसी भइसकेपछि के हुनु पऱ्यो भन्दा अब आरसिसी पिसिसी र आरसिसीको एउटै तपाईँको डाइमेन्सन छ भने अभियसली आरसिसीको स्ट्रक्चर त तपाईँको स्ट्रेन्थ त बढी हुन्छ भनेपछि पिसिसी स्ट्रक्चर बनाउँछौँ भने हामीले आरसिसी कम्पिटिसनमा त्यो लेभलमा केही हदसम्म स्ट्रेन्थ ल्याउनु छ भने आरसिसी पिसिसी स्ट्रक्चर बल्की बनाउनुपर्छ पिसिसी स्ट्रक्चर त्यही भएर धेरै जस्तो बल्की स्ट्रक्चरमा पाइन्छ भने आरसिसी स्ट्रक्चर चाहिँ पिसिसीभन्दा अलिक कम बल्की हुन्छ र अझ बढी स्ट्रेन्थ हुन्छ एउटा कुरा र अर्को कुरा भनेको चाहिँ कस्तो कुरा हुन्छ भन्दाखेरि चाहिँ अब त्यो त अभियस कुरा भयो तपाईँको चाहिँ आरसिसीमा चाहिँ टेन्साइल स्ट्रेन्थ र कम्प्रेसिभ स्ट्रेन्थ दुवै बढी नै हुन्छ अनि पिसिसी स्ट्रक्चरमा कम हुन्छ अब यो भयो अब कुरा के भयो भन्दाखेरि घुमिफिरि कन्क्लुजन कन्सेप्ट नै हामी आइसकेका छौँ कन्क्लुजन कन्सेप्ट चाहिँ हाम्रो के रहेछ त भन्दाखेरि हेर्नुहोस् है यसलाई मेटौँ होइन यसलाई चाहिँ हामीले मेटौँ भन्दा पनि ठिक छ नमेटौँ यसलाई यसरी नै रिभाइज गरौँ अब के कुरा बुझ्नु पऱ्यो भने वाट इज आरसिसी स्ट्रक्चर भन्ने कुरा बुझिसकेर आरसिसी स्ट्रक्चर भनेको चाहिँ स्टिल र अब रिभाइज गर्दैछौँ है हामीले है स्टिल र कन्क्रिट स्टिल र कन्क्रिट हामी जब मिक्स गर्छौँ होइन जब उनीहरूले तब उनीहरू एकअर्का बिच एकअर्काको कमी कमजोरी डिस्कस भएन एकअर्काको कमी कमजोरी परिपूर्ति गर्छन् तब के हुन्छ त आरसिसी स्ट्रक्चर बन्छ उनीहरूले दुईजना मिलेर एकजुट भएर होइन लोड बियरिङ स्ट्रक्चर बन्छन् लोडलाई बियर गर्छन् भने त्यसलाई आरसिसी भन्छ तर तपाईँको साथ छोडिदियो रास्ता जस्तै होइन स्टिलले साथ छोडिदियो भने पिसिसी बन्छ जसको स्ट्रेन्थ कम हुन्छ अभियसली र अब डिफ्रेन्ट डिफ्रेन्ट आरसिसी गट इट होइन सो फन्डामेन्टल कन्सेप्टको कुरा गर्दाखेरि हामीले बेन्डिङ मुभमेन्ट डायग्रामबाट सुरु गरेका थियौँ बेन्डिङ मुभमेन्ट डायग्रामले हामीलाई के कन्सेप्ट दिन्छ एउटा बेन्डिङ मुभमेन्ट कति कति चाहिँ ठाउँ ठाउँमा त्यो थाहा हुन्छ र टेन्सन कति कता कता छ भन्ने कुरा चाहिँ हुन्छ जस्तै अब एउटा इक्जाम्पल तपाईँलाई फेरि दिएँ मैले जस्तै अघि मैले ड्रइङ गरेको थिएँ एउटा फ्रेमको जस्तै फ्रेमको एउटा स्ट्रक्चर यस्तो बन्यो होइन यस्तो बन्यो यस्तो बन्यो अब यतातिर बनाएँ मैले भनेपछि यही सेक्सनमा ए बी सेक्सनमा चाहिँ यहाँदेखि यहाँसम्म दुइटा आयो कुरा आधी भागसम्म टेन्सन माथि आधी भागसम्म तल भन्छ के गर्नु पऱ्यो यसलाई स्ट्रक्चर बनाउने एउटा यो कलम भयो होइन भनेपछि यो सेक्सनमा चाहिँ हामीले माथि टेन्सन छड राख्यौँ भने यो सेक्सनमा चाहिँ हामीले तल राख्यौँ ठिक छ एबी सेक्सनको लागि त्यस्तै यहाँ हामीले यस्तो बिम बनाउँछौँ भने टेन्सन कता छ माथि भनेपछि रिबार हामीले माथि माथि मात्र राख्छौँ र अब यो सेक्सन यहाँबाट तल आइसकेपछि हाम्रो के छ स्थिति यहाँ चाहिँ तलतिर मात्र चाहिँ तपाईँको के छ भन्दा टेन्सन छ माथि छैन भने चाहिँ तलतिर मात्र हामीले रिबार राख्छौँ सो रिबारको तपाईँ इन्जिनियर भए चाहिँ थाहा हुनुपर्ने भनेको कन्सेप्ट चाहिँ यहीँ नै हो क्या तपाईँले चाहिँ बेन्डिङ मुभमेन्ट डायग्राम कस्तो छ र टेन्सन कता कता लाग्छ भनेपछि रिभर त्यहीँकै राख्ने जहाँ चाहिँ टेन्सन बढी छ ठिक छ अब तपाईँहरूको कन्फ्युजनको कुरा गर्न सक्छु जस्तै कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई अझै क्लियरली बुझाउँछु म फाइनल टच दिन्छु तपाईँहरूलाई मैले होइन फाइनल टच दिन्छु र अर्को क्लासमा अब मजा आउँछ क्या बल्ल पढ्न चाहिँ सायद यति भएपछि धेरै बुझ्नु पनि पर्दैन बेसिक कन्सेप्ट हो सकियो अब यो टेन्सन तपाईँले खत्रै बुझ्नु छ भने त यो सिङ्गल पिन टेस्ट छ तपाईँको चाहिँ अब अर्को यसमा चाहिँ ल्याबमा पनि ल्याब टेस्ट गरेर निकालिन्छ यो भ्यालुहरू चाहिँ होइन यसमा चाहिँ अब के सिङ्गल पोइन्ट टेस्ट छ डबल पोइन्ट टेस्ट छ लगायतको कुराहरू छन् अब यहाँ अरू पनि कुराहरू छन् जस्तै फर इक्जाम्पल तपाईँको यो ल्याब टेस्टको कुरा गर्ने भने स्प्लिट टेस्ट टेन्सन स्ट्रेन्थ टेस्टहरू छ यसबाट चाहिँ ल्याबको भ्यालु आएको अब यसलाई किन गयो भने ल्याबमा गएर गर्नु नत्र इक्जाम घरि गाउँदिनँ केही छैन अहिले चाहिँ यसलाई मेमोरी स्पेस चाहिँ खाल्दैन यो नराख्ने यो चाहिँ हामीसित उसमै पनि हुन्छ आरसिसीको जुन तपाईँको बुकले हाम्रो टेबलहरू लिएर जान पाइन्छ आइएस 456-2000 र त्यो हाल्न सकिन्छ 97-2000 पनि हुन्छ कसै कसैको र त्यो टेबल लगाइसकेपछि हामीले चाहिँ मजाले यो सबै भ्यालुहरू हुन्छ टेन्सन छैन त्यो खोज्ने काम पनि हामीले अरू क्लासमा गर्छौँ र अब हामीले के कुरा गर्दै थियौँ भन्दाखेरि चाहिँ तपाईँ मैले कन्सेप्ट क्लियर गर्न खोज्दै थिएँ वेट है हामीले पिसिसी र आरसिसीको कुरा बुझेको थियौँ फिल्ड एक्टिभिटिजको कुराहरू बुझेको थियौँ तपाईँ अब
के हुन्छ भन्दाखेरि इन्जिनियर भइसकेपछि तपाईँले थाहा हुनुपर्ने कुरा के छ भन्दाखेरि बेन्डिङ मोमेन्ट डायग्राम, बेन्डिङ मोमेन्ट डायग्राम पछि चाहिँ तपाईँले के गर्नु पर्यो, कता टेन्सन लाग्छ, तल माथि लाग्छ, कता लाग्छ त्यो थाहा पाउनु पर्यो, अनि रिबार चाहिँ कता कता राख्ने लगायतको कुराहरू भयो होइन। अब तपाईँले फाइनल टच भनेको चाहिँ अरू कुरा के भन्दाखेरि चाहिँ तपाईँले डायमिटर कति हुन्छ त रिबारको त्यो पत्ता लगाउनुहुन्छ, आरसिसी स्ट्रक्चर तपाईँले थाहा पाइसकेपछि त्यसपछि तपाईँले के थाहा पाउनुहुन्छ भन्दा सिङ्गली रिइन्फोर्स्ड गर्ने कि डबली रिइन्फोर्स्ड गर्ने भन्ने कुरा थाहा हुन्छ होइन। तपाईँले यसमा आरसी पोलिसी एनालाइसिस र डिजाइन गर्ने कुराहरू छन्, जुन चाहिँ बिमको कलमको प्राय कुराहरू हुन्छन्, ती कुराहरू एकदम मजाले एक हिसाबले इन्ट्रेस्टिङ तरिकाले हुन्छ। तर मैले हामीले चाहिँ न्युमेरिकल होइन एकदम नयाँ तरिकाले गर्छौँ होइन, त्यो अब आउने क्लासमा हुन्छ, जस रमाइलो हुन्छ। किन भन्दाखेरि मैले एउटा तपाईँले हिँड्थ्यो किनकि हामीले न्युमेरिकल है अहिले भन्दिनँ, अर्को क्लासमै हेर्नु होला, सरप्राइज छ, न्युमेरिकल नयाँ तरिकाले गर्छौँ के गरिरहेको जस्तो हुनसक्छ क्या तपाईँलाई, तर बहुत रमाइलो हुनेवाला छ किनकि हामी मजाले बुझ्छौँ त्यसमा। अब हामीले कुरा के छ भन्दाखेरि अब मेन कुरा भनेको रिबारको डायमिटर, छडको डायमिटर कति राख्ने त्यो थाहा पाउँछौँ, सिङ्गल रिइन्फोर्स गर्ने कि डबल रिइन्फोर्स गर्ने त्यो हामीले आरसी स्ट्रक्चर पछि थाहा पाउँछौँ, एनालाइसिस गर्छौँ, त्यो बनिसकेको पुल ठिक छ कि छैन, यसले लोड बियर गर्छ कि गर्दैन त्यो बुझ्छौँ, डिजाइन गर्छौँ कसरी भन्यो भने यति मोमेन्ट यति वेट धान्ने चाहिँ त्यसले पुल बना बिम बना भन्ने कुरा गऱ्यो भने त्यो डिजाइनका कुराहरू हामीले कुराहरू गर्छौँ होइन। सो अब कुरा के भन्दाखेरि अलमोस्ट सबै कुरा चाहिँ हामीले कन्क्लुजन कन्सेप्ट पनि हामीले निकालिसकेका छौँ होइन। सो बेसिक कन्सेप्ट होइन बेसिक पनि बबालै कन्सेप्ट भनौँ न होइन, भने पनि यही नै हो, सबै कुरा यही नै हो, अरू कुरा केही पनि छैन। सो मेन कुरा के छ भन्दा कम्प्रेसिभ स्ट्रेन्थ र टेन्साइल स्ट्रेन्थको दुवै कुरालाई जोडेर दुवै कुराको एक कन्क्रिट र छडको एक अर्काको कमी कमजोरी परिपूर्ति एक अर्काले नै गरेर ढुङ्गालाई माटो, माटोलाई ढुङ्गाको भर भन्छ नि, एक्ज्याक्टली ढुङ्गालाई माटो, माटोलाई ढुङ्गाको भर होइन, ढुङ्गालाई माटो माटो यहाँ द्याट इज भर, त्यही नै हो आरसिसी भनेको चाहिँ होइन। द्याट इज वाइ अब सिमेन्ट स्यान्ड कन्क्रिट प्लस रिबारहरू जोडेर हामीले जे स्ट्रक्चर बनिन्छ त्यसलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि आरसिसी भनिन्छ। सिमेन्ट स्यान्ड कन्क्रिट यदि रिबारले चाहिँ साथ छोडिदियो होइन भने चाहिँ ब्रेकअप दियो भने चाहिँ त्यो चाहिँ पिसिसी भइदिन्छ। द्याट इज अल पोइन्ट्स मैले भन्न खोजेको कुरा चाहिँ। अब हामीले फन्डामेन्टल कन्सेप्ट कुराहरू फिल्ड एक्टिभिटिजका कुराहरू गर्यौँ, फिल्ड एक्टिभिटिजको यही नै कुरा हो, डिफ्रेन्स बिट्विन आरसिसी र पिसिसीका डिटेल बारेमा पनि अब हामीले अल हाई लेभलमा पनि बुझिसकेका छौँ र कन्क्लुजन कन्सेप्ट यो, र अर्को क्लासमा हामीले न्युमेरिकल सुरु गर्दैछौँ, बबाल मजा आउनेवाला छ, जस धेरै टाइम पनि खर्च गरिँदैन, चाहिने कुरा पढिन्छ, मजाले पढिन्छ, आनन्द आउनेवाला छ। र आजको लागि चाहिँ यति नै गरौँ। सो गाइज हामीले खासमा चाहिँ हजुरको निम्ति सेवा गरेर आयो, यो चाहिँ म पनि एउटा विद्यार्थी नै हो एन्ड देन मैले पनि हामी टिचर स्टुडेन्ट भनेर पढ्दा पनि हामी एकदम साथी साथी जसरी पढेर आऊ, केही कमी कमजोरी हुनसक्छ भने कमेन्ट गरेर म तपाईँहरूको कुरालाई इजी एकदम खुसी साथ यसरी गर्छु, किनकि म पनि सिक्दैछु, हामी पनि सिक्दैछु, कोसिस गर्दैछु, जान्ने कोसिस गर्दैछु, जानेको त केही पनि छैन बट जान्ने कोसिसै गर्दैछु। सो हामी मिलेर अगाडि बढ्छौँ, मिलेर पढ्छौँ, अनि यस्तै क्लासहरू सिभिल इन्जिनियरिङको अरू पनि आउँछ, साथ सहयोग गर्दै गर्नु होला। नेपालमा अनि स्कुलमा चाहिँ अब यदि तपाईँहरूसित हामीले सेवा गरिरहेका छौँ, यहाँ निस्वार्थ सेवा, क्लास वानदेखि क्लास टुवेल्भसम्मको सम्पूर्ण कोर्स फ्री अफ कस्ट हामी प्यासनको लागि काम गरिरहेका छौँ। अब तपाईँहरूसित किताब कापी, हामीले तपाईँहरूसित पैसा मागेका छैनौँ, हामीले तपाईँहरूसित किताब कापी छ भने बोराको बोरा किताब कापी पठाउनुहोस्, त्यो किताब पढ्छौँ पढाउँछौँ। र अरू कुरा यदि तपाईँहरूसित नोट कपिजहरू हुन्छ, दामी नोट कपिजहरू छ भने त्यो नोट कपीहरू पनि तपाईँले पढाउन सक्नुहुन्छ, र बेस्ट नोट कपीहरू हामीले प्राइज पनि एउटा राखेका छौँ, राखेका छौँ। सो त्यसपछि त्यसको लागि ताकि अब आउने विद्यार्थीहरूलाई प्रोत्साहन पनि होस्। सो नेपालमा स्कुलमा हरेक दिन 90,000-1,00,000 विद्यार्थीले अहिले अध्ययन गर्नु भएको छ, वी आर 1,20,000 प्लस सब्सक्राइबर फ्यामिली नाउ एन्ड देन थ्याङ्क यू सो मच। सो आरसी स्ट्रक्चरको धमाका सुरु भइसकेको छ, यसलाई कन्टिन्यू गर्नेवाला छ। सो किप जोइनिङ, किप यसरी ह्याप्पी, भगवान्को नाम लिँदै गरौँ। हस्त नमस्कार।